आज यहाँ आइदिनु भएको सबैलाई चाहिँ म एउटा आह्वान चाहिँ के गर्छु भन्दाखेरि हामी सबैजना आफ्नो ठाउँबाट फ्रस्ट्रेटेड भएर होइन चित्त दुवाइदेखि लिएर देश कहाँ पुग्नुपर्ने के हुनुपर्ने जुन चाहिँ नपुगेको गर्दाखेरि हामी पनि हाम्रो साइडबाट कोसिस गरौँ भनेर यहाँ उपस्थित भएका छौँ होइन अनि स्थितिहरू बिग्रिँदै जाँदाखेरि चाहिँ अनि तपाईँ हामी जस्तो मान्छेले नगरे कसले गर्छ भन्ने खालको चाहिँ चेतमा आएर हामी एक ठाउँमा चाहिँ आउने एउटा प्लेटफर्म चाहिँ हामीलाई विवेकशील साझा पार्टीले दिएकोले गर्दा यसलाई चाहिँ अब हामीले कसरी आफ्नो उद्देश्यतिर लाने होइन कसरी समाजमा भइरहेको समस्याहरूलाई एड्रेस गर्ने हाम्रो पार्टीको उद्देश्य भनेको चुनाव जित्ने सरकारमा जाने मात्र होइन टोल टोलमा ठाउँ ठाउँमा विवेकशील मान्छेहरू पनि बनाउनु हो हाम्रो उद्देश्य त यति गहिरो छ कि होइन भोलि सरकार गठनै भयो भने पनि सरकार मात्र विवेकशील नहोस् कि होइन प्रतिपक्ष पनि विवेकशील होस् कि त्यहाँ खिचा पाए यस्तोको राजनीतिबाट अब बाहिर हुँ अनि आज आफैमा एउटा ऐतिहासिक दिन पनि किन हो भन्दाखेरि हामी आज काठमाडौँ महानगर कमिटीको टिम होइन विवेकशील नेपालीको टिमले अलिकता टाइम अगाडि अलिकता समय अगाडि चाहिँ हामीले एउटा भिजन लिएको थियो कि योभन्दा अगाडिको स्थानीय चुनावमा हामीले जे कुराहरू उपलब्धि गऱ्यौँ नयाँ आएको पार्टीको हिसाबले पनि काठमाडौँले हामीलाई तेस्रो पार्टीको हिसाबमा स्वीकार गरेको चिजहरूलाई चाहिँ हामीले संस्थागत कसरी गऱ्यौँ भन्ने छलफलहरूको बिचबाट चाहिँ सङ्गठन विस्तार चाहिँ त्यस्तो एउटा नभई नहुने अपरिहार्य एउटा कुरा भएकोले गर्दाखेरि चाहिँ हामीले त्यो अभियान सुरु गरेको थियौँ कि अनि आज एकदमै खुसी होइन म तपाईँहरू सबैजनालाई पनि हार्दिक बधाई पनि के दिन चाहन्छु भन्दाखेरि दुई महिना अगाडि हाम्रो कमिटीले लिएको त्यो अभियान चाहिँ आज लगभग अन्त्यतिर समाप्ति भएको छ कि हामी 32 वटामा विस्तार हुनको लागि तयार भइसकेको छौँ एक दुईजना साथीहरू चाहिँ अब आफ्नो हेल्थहरूले गर्दा समय नमिलेर चाहिँ आज आउनु भएको छैन तर 32 वटालाई चाहिँ तयार भइसकेको छ यो साथसाथै उपस्थित हुनुभएको अरू साथीहरूलाई जो चाहिँ पहिले नै संयोजक पनि नियुक्ति भइसक्नु भएको छ जस्तो पूर्ण कमिटी गठनहरू भइसकेको छ उहाँहरूलाई चाहिँ म एउटा अनुरोध के गर्छु भन्दाखेरि पूर्ण कमिटी भइसकेको साथीहरू चाहिँ अब चुनावी क्याम्पेनको लागि बिस्तारै तयारीतिर लाग्नु भए पनि हुन्छ भोट सेयरिङ कमिटी मात्र बसेर बनाएर बस्नु भएको साथीहरू चाहिँ अब आफ्नो कमिटीलाई पूर्णतातिर लाग्नु भए पनि हुन्छ अनि जो साथीहरू चाहिँ संयोजक मात्र भएर बस्नु भएको छ उहाँहरूले चाहिँ बिस्तारै स्टेयरिङ कमिटीतिर आफै हातलाई गठन गर्दै जाने रणनीतिमा चाहिँ अगाडि बढ्नु भन्ने अनुरोध गर्छु अब हाम्रो लागि चुनौती झन् किन धेरै भयो भनेदेखि त्यो टाइममा हाम्रो अस्तित्वलाई न सरकारले स्वीकार गरेको थियो न नेपाली राजनीतिले स्वीकार गरेको थियो तर योभन्दा अगाडिको स्थानीय चुनावमा चाहिँ हामीले जनताले स्वीकार गरेको थियो त्यहाँबाट आएर अरू चिजमा व्यापारहरू भन्ने चिजमा चाहिँ कुनै पनि उपलब्धिहरू भन्ने चिज चाहिँ त्यसले चाहिँ अलिकति ग्रोथमा जाने होइन व्यापार राम्रो भएपछि नयाँ मोबाइल किन्ने नयाँ बाइक किन्ने यस्तो यस्तो हुँदो रहेछ तर तपाईँ हामी यो राजनीतिक सामाजिक पृष्ठभूमिमा आइसकेपछि चाहिँ हरेक उपलब्धिसँग चाहिँ चुनौतीहरू बढ्दै जाँदो रहेछ त्यो टाइममा रन्जुले 30,000 झोट्यायो भने त हामी सबैजनाले खुसी भन्दा पनि बढी चाहिँ जिम्मेवारीको हिसाबले हामीले धेरै अनि त्यो टाइमको जुन खालको उपलब्धिहरू हुँदाखेरि हामीले के पनि एउटा महसुस गऱ्यौँ भनेदेखि काठमाडौँले चाहिँ विकल्प खोज्न थाल्यो कि अब हामीले यो फ्लोरमा भएको आज उपस्थित हुने साथीहरूले चाहिँ आफै आफूलाई आफ्नो वडा अन्तर्गत चाहिँ हामी विकल्प आउँ भनेर चिनाउन सक्नु पऱ्यो योभन्दा अगाडि मान्छेहरूलाई अहिले बाटोमा जो हिँडेको हेर्नु जोसँग कुरा गर्नु सबैजना हालको राजनीतिक परिस्थितिसँग चाहिँ सबैजना तीव्र भइसकेको छ अनि सबै मान्छे के भन्छ अब चाहिँ नेपालमा विकल्प चाहियो अब युवाहरू आउनु पऱ्यो अथवा एउटा सिनियरली आउनु पऱ्यो नयाँ मान्छेहरू आउनु पऱ्यो चाहिँ सबैले भनेको छ तर हामीले आफूले आफूलाई विकल्पको रूपमा प्रस्तुत गर्ने समय पनि आइसक्यो अब विकल्प के त भन्दा हामी नै हुन्छ हामी भनेको पार्टीभित्र मात्रै आबद्ध कतिजना हाम्रो शुभचिन्तकहरू हुनुहुन्छ कतिजना साथीहरू हुनुहुन्छ सबैजना विकल्पहरूले अनि राजनीतिमा चाहिँ दुईवटा कोर्समा अगाडि जाँदो रहेछ एउटा कोर्स भनेको चाहिँ तपाईँको पिरियडिक टेबलको हिसाबमा समय कालान्तरको बिचमा जाने चुनावहरू यस्तो यस्तोहरू हुँदो रहेछ अनि अर्कोहरू भनेको चाहिँ क्याम्पेनहरू हुँदो रहेछ कि यो दुईवटालाई मिलाएर लाने रणनीति योहरू हामीले तयार गर्नुपर्छ अनि हामीलाई सबैभन्दा अर्को एउटा सकारात्मक पक्ष चाहिँ के भयो भनेदेखि नेपालमा केही गरी चेन्ज आउँछ भनेदेखि त्यो काठमाडौँबाटै आउँछ
अनि आज आत्मले जुन हिसाबले विकल्प खोजेर हामीलाई स्वीकार गरिसकेको छ त्यसले गर्दाखेरि चाहिँ हामीले त्यसमा अहङ्कार भन्दा भन्दा पनि जिम्मेवारी बढी हुनुपर्छ कि सबैजना एक एकजना सो त्यो समय आएकोले गर्दाखेरि अब हामीले पनि काठमाडौँ महानगर कमिटीले पनि एक दुईवटा रणनीतिहरू प्रस्ताव गरेको छौँ त्यसमा चाहिँ अब हामी संयोजक स्तरीय भेला पनि बोलाउँछौँ अनि त्यसमा वडा स्तरीय भेलाहरू पनि बोलाउँछौँ होइन अनि त्यो भेलाहरूबाट चाहिँ केही निष्कर्षहरू निकालेर हामी कसरी अगाडि बढ्ने भन्ने छलफलको कार्यक्रमहरू चाहिँ आगामी 15 दिनहरूबाट सुरु हुन्छ त्यो चाहिँ तर यो बिचमा चाहिँ मैले अघि भनेको कुराहरू चाहिँ हाम्रो वडा स्तरमा भएको संयोजक साथीहरू सदस्य साथीहरू चाहिँ एकदम चिन्तन मनन गरेर यो 15 दिनभित्र चाहिँ सकेसम्म आफ्नो कमिटीलाई पूर्णता दिनेतिर लाग्ने पूर्णता भइसकेको कमिटीहरूले चाहिँ क्याम्पेनको लागि घर दैलोहरू जस्तै अस्ति 9 नम्बर वडाले चाहिँ चुनावी तयारीको हिसाबमा घर दैलो कार्यक्रमहरू सुरु गरिसकेका छन् संयोजक स्तरको भेलाको अर्को एउटा उद्देश्य भनेर चाहिँ के हो भन्दा उपलब्धि र चुनौतीहरू चाहिँ एकअर्कामा आदान प्रदान गर्नु विवेकशील नेपाली साझा पार्टी होइन हजुरको हाम्रो रणनीतिमा काठमाडौँ महानगर कमिटीको रणनीतिमा चाहिँ निर्देशन भन्ने चिज नै हामीले खासमा समाधान मैदानबाटै आउनुपर्छ क्या यो हामीले भन्ने यो गर यसरी गरौँ भन्ने खालको चाहिँ आउँछ क्या होइन त्यसको लागि चाहिँ त्यसले गर्दाखेरि संयोजक स्तरीय भेलाहरू तिनीहरूमा चाहिँ हजुरहरू पार्टिसिपेट पनि भइदिनु अनि अहिले मैले भने जस्तो कसरी त्यो कमिटीहरूलाई पूर्णता दिनेतिर के खालको त्यसको लागि स्रोत साधन जनशक्तिहरू चाहिन्छ होइन त्यसको लागि चाहिँ तपाईँहरूले काठमाडौँ महानगर कमिटीलाई चाहिँ प्रस्तावहरू राख्न सक्नुहुन्छ है अब यो कार्यक्रमलाई जति सक्छ छोटो होइन मिठो बनाउनको लागि किन भन्दाखेरि अहिले हाम्रो कार्यक्रम महानगरमा यसरी सञ्चालन भइसक्यो कि आजको यो हाम्रो प्रस्ताव संयोजकहरू नियुक्ति प्रक्रियालाई चाहिँ अगाडि बढाउन अब हामी उहाँ संयोजकज्यूहरूलाई चाहिँ यो भेलाले अनुमोदन गर्ने प्रक्रियामा जान्छौँ सम्पूर्ण संयोजकज्यूहरूलाई चाहिँ अब बधाई ज्ञापन पनि गर्दछु र हाम्रो उहाँहरूलाई चाहिँ केही समयभित्रमा हामी नियुक्त पत्र पनि उपलब्ध गराउने नै छु र अहिले चाहिँ उहाँहरूलाई म आफ्नो आसन